नमस्कार र स्वागत छ सबैजनालाई मेरो नयाँ पोडकास्टमा। यो पटक मैले दृश्यको हे भगवान शीर्षकको कथा लिएर आएको छु। यो कथा 74 साल फागुन 5 गते बाराखरीमा प्रकाशित भएको थियो। अब सुनौ हे भगवानको वाचन मेरो आफ्नै आवाजमा। जब 81 बिहानै मेरा आँखा खुले हो त्यही बेला थियो जब मलाई अचानक बोध भयो कि म सारा चिजको केन्द्र रहेछु, म स्वयं भगवान रहेछु, म पो रहेछु सब थोक। यस्तो लाग्यो मानौ मैले महानिर्वाण प्राप्त गरेको छु। जीवनमा पहिलो पटक भगवान भएको, के गरूँ कसो गरूँ भयो। म भगवान रहेछु भनेर थाहा त भयो तर चलन चल्तीका कुन भगवान भनेर पत्तो पाउन सकिनँ। शिव, कृष्ण, विष्णु, जिजस, अल्लाह, बुद्ध मध्ये एक हुँ जस्तो लाग्यो तर को भनेर ठम्म्याउनै गाह्रो भयो। बाघको छाला छ कि भनेर यसो तल हेरेको, हिजो साँझ लगाएको कट्टु रहेछ, माथि त्यही सेती अमुलको गन्जी, घाँटीमा सर्प दौडिएको हो कि भनेर ऐना हेरेको, जनै अल्झेको रहेछ, महादेव हुँ कि भन्ने आशा छिनभरमै तुइयो। मैले सबै भगवान सरसर्ती चेक गरे, महादेव होइन रहेछु, जिजस होइन रहेछु, अल्लाह होइन रहेछु, कृष्ण होइन रहेछु, कामदेव होइन रहेछु, सबै छुटपुटका भगवान होइन रहेछु, मान्छे मात्रै पनि होइन रहेछु, हत्तेरी। प्रमाण केही थिएन, प्रमाण केही नभेटिएपछि भगवान होइन कि क्या हो भनेर सोचेको भित्रैदेखि आवाज आयो, सारा संसार धपक्क बोल्यो। मलाई 81 आत्मज्ञान भयो कि म साँच्चीकै भगवान हुँ। त्यो अनुभव 100% सही थियो, म भगवान त हुँ तर कुन प्रजातिको, त्यही प्रश्नले दिमाग हल्लायो। भगवान हुन पनि तनाव रहेछ, फ्रस्ट्रेट भए, डिप्रेस्ड भए। फिल्ममा देखाइने शक्ति झैँ केही प्रयोग गर्नु पर्यो भनेर सोचे, झ्याल बाहिर हेरे, चन्द्रमा अझै रहेछ, त्यसको दाग हटाइदिनु पर्यो भनेर इरेजर लगाए जस्तो गरे, दाग हटेन, पहिलो गासमै ढुङ्गा। कोठामा भएका सामान यताउति पार्ने प्रयास गरे, अह केही पनि टेस मटेस भएनन्। तौल धान्न गाह्रो भयो कि भनेर कम तौलका सामान हल्ल्याउने प्रयास गरे, अह ठाउँबाट एक सुता पनि यताउता सरेनन्। गर्दा गर्दा कपास पनि हल्लाउन नसकेपछि भगवान हुनुको लज्जाबोध भयो। भगवान हुनुका प्रमाण एकपछि अर्को फेल हुँदै थिए। म कतै भगवानबाट फेरि मानिस बन्ने त होइन भन्ने डरले घर हाल्यो। तुरुन्त गुगल गरे, भगवान हुनासाथ गर्नुपर्ने कामहरू, अप्नाउनुपर्ने सावधानीहरू, भगवान भएको नभएको कसरी पुष्टि गर्ने, आत्मबोधको कति समयपछि टाउकोमा श्रीपेट जस्तो आउँछ, नो रिजल्ट फाउन्ड भन्यो। केही उपाय नलागेपछि श्रीमतीको सहारा लिने सोचे, गएर सबै कुरा भने। श्रीमतीले एकै सासमा मेरा कुरा हावामा उडाइदिए र भनी, ह्या मान्छेलाई यहाँ कत्रो तनाव छ, काम भ्याइ नभ्याइ छ, सारा चिज लथालिङ्ग छ, कसैलाई भने बिहान बिहानै भगवान हुनु परेको छ, हिजो साँझ अलि धेरै पिउनु भएको थियो, त्यसकै ह्याङ्गओभर होला, जुन पाए त्यही नपिउनु भनेर जति भने पनि लाग्ने होइन, के मान्छे होला। श्रीमतीले पत्याइन, जसले मलाई संसारमा सबैभन्दा धेरै बुझ्छ उसैले नपत्याउँदा मन दुख्यो, कमसेकम उसले त पत्याउनु पर्ने, ऊ आफै पनि भगवानकी श्रीमती हुन पाउँथे, पार्वती चाहिँ भगवानको दाहिने हुँदा सोसाइटीमा कत्रो इज्जत हुन्थ्यो, उसले यत्रो ठुलो अवसर गुमाई, आफू भगवान भएको आफ्नै श्रीमतीले नपत्याउँदा कतै एकान्तमा गएर रोउँ जस्तो भयो। तर झ्याट्ट सम्झिए छोरोलाई, ब्याचलर सक्ने लागेको 24 वर्ष केटो आफ्नो उमेरभन्दा बढी परिपक्व थियो, उसँग तार्किक बहस गर्नु पर्यो भनेर ऊ कहाँ गए। मेरो कुरा सुनेर ऊ छक्क पर्यो, आमाभन्दा जोडले पड्कियो, हरे बुवा आजभोलि तपाईँ जे पनि बोल्न थाल्नुभएको छ, कहिले के बोल्नुहुन्छ कहिले के, तपाईँका कुराहरूमा लजिक कम फ्यान्टेसी बढी हुन्छन्, पिउनु कम गर्नुहोस्, कलेजो खराब भइसकेको कुरा अस्ति सुधांशु केसी अङ्कलले पनि भनिसक्नुभयो। म गम्भीर भएँ, सुधांशु भाइले कलेजो परीक्षण गरेर ठुलै तनाव तेर्साइदिएका थिए, खाने मात्रै होइन सुँग्न पनि बन्देज लगाइसकेका थिए, अरे भगवान्को कलेजो पनि बिग्रिन्छ, वाट अ ननसेन्स भने, हेर केटा यसपालि म सिरियस छु, म साँच्चीकै भगवान रहेछु कि, बिहान उड्दा मलाई आत्मबोध भयो, तैँले पत्याउनु पर्छ, जजमेन्टल नभएर एकपटक सोच त। मेरा कुरा मुखबाट निस्किएपछि भुइँमा नखस्दै उसले च्याप्प समात्यो र हावामै उडाइदियो, भन्यो तपाईँले भनेको कुराको कुनै वैज्ञानिक आधार छैन, भगवान स्वयं छन् कि नै भनेर विज्ञानले भन्न सकेको छैन, तपाईँ आफै साइन्स पढाए मान्छे, एउटा रिटायर्ड 55 वर्षको मानिस एक दिन अचानक उठेर कसरी भगवान हुनसक्छ, म मान्दिनँ, भगवानको अर्थ छोड्नुहोस्, मान्छे बन्नुहोस्। म पनि उसकै सिद्धान्तमा अडिएर झर्किए, विज्ञानले मान्न नसकेको सबै कुरा गलत हुन्छन्, नट एभ्रिथिङ द्याट क्यानट बी प्रुभन इज अ लाई सन, के थाहा इभोल्युसनकै निरन्तरता पो हो कि यो सब, एक कोषीय जीवबाट मान्छेसम्म बन्न सकियो भने मान्छेबाट भगवान बन्न किन नसक्नु, म मान्छु प्रक्रिया लामो होला, विज्ञानले एकै दिनमा नमान्ला, तर संसारमा कुनै पनि कुरालाई सिधै नकार्न सकिन्न, सत्य र असत्य बीच पनि एउटै अक्षरको त फरक छ। छोरो निच्चा हाँस्यो,
मलाई उडाउनु पर्दा बज्याले सधैँ भयभरका दाँत देखाएर 5 सेकेन्डसम्म निच्च गरिरहन्छ। त्यसपछि ओठ र दाँतलाई पूर्ववत स्थानमा राख्दै उसले भन्यो, फिल्मका डायलग जीवनमा काम आउँदैनन् बुवा, हिजोको ह्याङओभर उत्रिनुभन्दा पहिले यो भगवान्को ह्याङओभर उत्रिनेछ। म लागे कलेजतिर। म भन्दै थिएँ फिल्मका डायलग पनि वास्तविक जीवनबाटै आउने हुन् बुझिस्। ऊ सुन्दै नसुनी छिनमै अलप भयो। आफ्नै वीर्यबाट हाम फालेर संसारमा उत्रिएको आफ्नै प्राइभेट छोराले बाल हान्यो। मान्छेबाट भगवान् हुन गाह्रो रहेछ। दिमागमा पो केही असन्तुलन भयो कि भनेर सोचे, पागलपन अवश्य नहोला। त्यो आत्मबोध, त्यो प्रकाश, आहा, त्यो कसरी गलत होला र? अह, दिमाग एकदम ठिक ठाउँमा थियो। अनि त्यसपछि पत्याउने नसकिने घटना भयो, भन्न पनि लज्जाबोध भइरहेको छ। बुढीले भनी, जानुस् बरु बजारबाट तरकारी किनेर ल्याउनुहोस्। स्वयं भगवान्लाई तरकारी किन्न पठाएको यो इतिहासको पहिलो कालो घटना हुनुपर्छ। योभन्दा घोर अपमान 33 कोटी देउता कसैले भोगेका छैनन् आजसम्म। अनि त्यही बेला ठ्याक्कै दिमागमा एउटा कुराले बज्र हान्यो, वाट इफ म नयाँ र लेटेस्ट भगवान् हुँ, नयाँ ब्रिडको? पुराना भगवान्हरूबाट आजित भएर नयाँ भगवान् उत्पादन भएको पनि त हुनसक्छ। पुराना भगवान्हरू यसै पनि गोज्याङ्रे छन्। सृष्टि ब्रह्माजीले बनाइदिएपछि पुराना भगवान्हरूले के नै गरेर? खालि गाँजा तान्ने, अप्सराहरूबीच सुख शैलको जिन्दगी बाँच्ने, एक आपसको कुरा काट्ने, भक्तहरूमा टक्राव ल्याउन धर्म बनाउने, दानवहरूसँग भित्री चलखेल गर्ने, सृष्टिप्रति कसैलाई चासै छैन। एउटा पृथ्वीबाहेक अन्त कतै जीवन फैलाउन पनि सकेनन्। त्यही पृथ्वीको हालत पनि यस्तो छ, ग्लोबल वार्मिङले सक्न लागिसक्यो। भगवान्हरूको अत्यन्त खराब प्रदर्शनपछि नयाँ भगवान्को खाँचो देखिएकोले यसो गरेको हो कि प्रकृतिले? यो सब सोचिरहँदा भित्रबाट हो सही भनिस् भन्ने आवाज आइरह्यो, भनेपछि म नयाँ ब्रिडको भगवान् रहेछु। त्यो कुरा पक्का जस्तै भयो। तर दुनियाँलाई विश्वास दिलाउने कसरी? आफ्नै परिवारले नपत्याएपछि अरूलाई बुझाउन सजिलो छैन। 2 किलो आलु, 1 किलो प्याज, 1 पाउ टमाटर र 1 मुठा धनियाँ। लौ न, कसरी यस्तो वाक्य निस्कियो मुखबाट? कस्तो लाचार भगवान् भए मभन्दा अघिका कुनै पनि भगवान्ले यस्तो अवस्था भोग्नु परेन होला। दिक्क मानेर पशुपति गए। आर्यघाट पल्तिर सिडीमा बसेर मन्दिरतिर हेर्दै मनमनै भने, के छ दोस्त, अब त एउटै लेभलमा आइयो क्यार। महादेवले बोले जस्तो लाग्यो, ओ प्लिज, भगवान् हुनको लागि मानिसले पुज्नुपर्छ डियर। एकै दिनमा भगवान् हुन सजिलो छैन। हामीलाई पनि यो सफलता हासिल गर्न करोडौँ वर्ष लाग्यो। म कड्किए, भगवान् हो भन्दैमा धेरै ठुला कुरा नगर शिव। मानिसले तिमीलाई पुज्छन् भनेर तिमीमा भ्रम छ। उनीहरू त आफ्नो स्वार्थका लागि आएका हुन् तिमी कहाँ। महादेवले शान्त भएर भने, घिसीपिटी फिल्मी कुरा भयो यो त, नयाँ डायलग केही छैन। यो त एक्स्ट्रिमिस्ट नास्तिकहरूले सधैँ गर्ने कुरा हो। मलाई जङ चल्यो, भयभरको रिस पोखे। साँच्ची तिमीहरू भगवान्लाई कसैले पनि पुज्दैनन्। मानिस, पशु, सजीव, निर्जीव कसैले पनि। यो त ढुङ्गालाई पो पुजेको। ढुङ्गाको आडमा आफूलाई महान नठान। सोच्छु पृथ्वीमा ढुङ्गा नभइदिएको भए के का आडमा आफ्नो दम्ब देखाउँथ्यो होला। यी बाँदर, परेवा, मृग सबै आहाराका लागि यता डुल्छन्। मानिस भिख माग्न, पाप चोख्याउन, माफी माग्न आउँछन्। तिमी सबैको स्वार्थपूर्तिको केन्द्रबिन्दु हौ। अब म आएको छु, सबै कुरा बदलिनेछन्। अराजकता हट्नेछ, सन्तुलन छाउनेछ। महादेव सधैँ झैँ निदाए छन्, केही उत्तर दिएनन्। त्यसपछि ढोकानेरै कृष्ण भेटिए। भने, ओहो नयाँ भगवान्जी, आहा, सुन्दा पनि कति आनन्द आउने। के छ कृष्णजी? ठिकै भनौँ, अलि डिप्रेस छु आजभोलि, त्यसैले महादेव कहाँ जी लिन आएको। म भगवान् भएको कसैले पत्याउलन् जस्तो लागेन दोस्त, राय सल्लाह दिनु पर्यो। दाहिने हातमा भएको तरकारी देब्रे हातमा सार्दै मैले भने, नो कमेन्ट्स। त्यसो नभन दोस्त, अर्जुनलाई त्यत्रो सहयोग गर्यो, मलाई पनि गर। त्यो कुरा नसम्झाऊ यार, म पछुतोमा जल्दैछु। मेरो कुरा अर्जुनपछि कसैले बुझ्न सकेनन्। किताब बनाएर प्रकाशकहरू मात्र मोटाए, गलत तरिकाले आफ्नो प्रयोगमा ल्याए। आई एम डिप्रेस्ड, म तिमीलाई केही सहयोग गर्न सक्दिनँ। कर्म गर, फलको चिन्ता किन गर्छौ? हुन पनि तिमीबाट मैले के आशा राख्नु? आफ्नै स्विटहर्टलाई त्यसरी धोका दिने मान्छे? जाऊ मुरली बजाएर बस, फक यु। म झनक्क भएर त्यहाँबाट निस्किए। यी कथित भगवान्हरूबाट के आशा गर्नु छ र? आफ्नो सबैभन्दा मिल्ने साथी कहाँ गए? लोल लोल, सही हो त, फेरि जागिस दोस्त। एकपटक 35-36 वर्ष हुँदा यस्तै केही भन्दै हिँडाएको थिइस्। म प्रधानमन्त्री हुँ भनेको थिइस्। हामीलाई आत्ति नै बनाएको थिइस् लगभग 2 महिनासम्म। तेरो परिवारले औषधि पानी गरेपछि अलि ठेगानमा आइस्। त पहिलेदेखि नै साइको होस्। लोल, होइन यार, यसपालि म एकदम सिरियस छु। प्रधानमन्त्रीसम्म त ठिकै थियो, यो भगवान् चाहिँ अलि कम्प्लिकेटेड कुरा भयो यार। होइन यार, यसपालि म एकदम सिरियस छु। तैँले पत्याइदिए मात्र पनि पुग्थ्यो। एकजना त मात्र भक्त भए पनि मलाई केही गुनासो हुने थिएन। नकरा म बुढी, छोरो, प्रतिस्पर्धाका केही थान, भगवान्, आफ्नो सबैभन्दा असल मित्र आदिले नबुझिदिएपछि मैले योजना बदलेँ। व्यक्तिगत दायराबाट बाहिर निस्केर सार्वजनिक आम व्यक्तिसँग भन्नु पर्यो र उभिए रत्न पार्कमा। त्यहाँभन्दा आम मानिसहरू कहाँ भेटिएलान् र? भिडलाई धेरै बेर हेरिसकेपछि एकजना मानिस छाने, एकछिन एउटा एकदम गम्भीर कुरा गर्नु थियो हजुरसँग। भन्नुहोस् न, मसँग प्रशस्त समय छ। मलाई धक लागिरहेको थियो भन्न, कसरी भनौँ, के भनौँ, मजाक उडायो भने।
सबैलाई जम्मा गरेर बेइज्जत गर्यो भने कुरा के हो भने म भगवान हुँ यो कुरा मैले पूरा बोल्न नपाउँदै ऊ बोल्यो लौ हो र म पनि त भगवान हुँ खुसीको सीमा रहेन कस्तो संयोग लाइफ इज ब्युटिफुल भगवान प्रसाद अधिकारी घरपी उठान् सिट त्यहाँबाट कुले लाम ठोके जिन्दगीको सबैभन्दा डिप्रेसिङ दिन थियो आज भगवान भएर सुरु भएको दिन अहिले भयङ्कर दुस्वप्न जस्तो अवस्थाबाट गुज्रिँदै थिए आज म झ्याप हुन्छु अरू नसामा उत्रिन झ्याप हुन्छन् म नसाबाट उत्रिन झ्याप हुन्छु यदि यो सब नसा नै रहेछ भने ह्याङओभरबाट मुक्त हुन्छु अनि लागे भट्टी खोज्दै चाबिल मित्रपार पछाडिको गल्ली पुगेछु त्यहाँ ठिङ्ग अगाडि उभियो करुणा खाजाघर अलि हाई लेभलको नयाँ भट्टी हुनुपर्छ पुरा प्याक थियो धुवै धुवाँ भिजिबिलिटी जिरो भाइ एक फुल खुकुरी रम एक प्लेट सुकुटी दुईवटा चुरुट बसे अनि पिउन थाले भित्रबाट कलेजो आजित भएर बोले जस्तो लाग्यो पहिलो जुनीमा केही पाप गरेको हुनुपर्छ जो यो सजाय भोग्दैछु एक चौथाइ जति रम सकेपछि चुरुट सल्काए भित्रबाट फोक्सो बोल्यो काठमाडौँको हावा त छँदैछ त्यसमाथि यो सब पहिलो जुनीमा केही पाप गरेको हुनुपर्छ जो यो सजाय भोग्दैछु एकछिनपछि पिसाबले पेल्यो भित्रबाट मृगौला बोल्यो त्यो आइफोन एक्स आएको बेला अर्को शरीरमा जान पाइन्छ भनेर कत्रो आश पलाएको थियो सब बेकार भयो अब आइफोन एक्स एक्स कहिले आउने हो पहिलो जुनीमा केही पाप गरेको हुनुपर्छ जो यो सजाय भोग्दैछु अनि सबैले एकैचोटि बोले यस्ता पनि भगवान रे मेरो पारो यसरी तात्यो कि सीमा रहेन गर्दा गर्दा आफ्नै शरीरले समेत पत्याएन अनि गएर बाँकी रम घ्याम्पे हाने घटघट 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 म पुरै बेहोस नै भएँ के सनक चढ्यो कुन्नी चिच्याएर कराउँदै टेबलमाथि चढे हे सम्पूर्ण हुतियारा मानव जातिहरू नयाँ युग आएको छ पुरानो युगले अलविदा भनिसक्यो यो सृष्टि यो जगतमा नयाँ उत्तराधुनिक भगवानको जन्म भएको छ ब्रह्माण्डको पुछारमा रहेको यो निलो डल्लो पृथ्वीमा आज तिमीहरूले देख्नेछौ एउटा नयाँ भगवान तिमीहरूको रक्षक तिमीहरूको उद्धारकर्ता जसले हटाउनेछ पृथ्वीबाट अन्धकार तिमीहरूका पुराना भगवानहरूको डेट एक्सपायर भइसक्यो र उनीहरूको स्थान लिन कोही अरू नै आइसकेको छ त्यो मान्छे हुँ म आज बिहान भगवान भएँ म मान्छे रहिनँ म हुँ भगवान मैले डोर्याउने छु अब सम्पूर्ण ब्रह्माण्डलाई नयाँ दिशातर्फ आओ सम्पूर्ण मानिसहरू मेरो चरणमा र मलाई आफ्नो भगवान स्वीकार गर म आज यो विशिष्ट टेबलबाट सम्पूर्ण संसारलाई घोषणा गर्छु कि मै हुँ भगवान नयाँ भगवान त्यसपछि भट्टीका लगभग सबै जड्याहरू एकैपटक उठे वातावरणमा सन्नाटा छायो भिजिबिलिटी लगभग जिरो थियो र एकै स्वरमा लर्बराउँदै जोड जोडले भने हो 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 तपाईँ नै हो भगवान हामी सबै हजुरलाई भगवान स्वीकार गर्छौँ हजुरलाई कोटी कोटी नमस्कार मलाई लाग्यो यो संसारमा भट्टी जतिको पवित्र मन्दिर र त्यो मन्दिरमा आउने भक्तालु जतिको समझदार र विशिष्ट अनुयायी कोही छैन।